तपाईं विश्वास गर्नुहुन्छ? एक निर्दोष केटी जसलाई जीवनले केवल दुःख मात्र दियो, उसको मित्रता तेजसँग भयो। हो, यो कथा हो एक केटीको जसले आफ्नो मासुमियतले तेजसम्मको हृदय परिवर्तन गरिदियो। यो कथा हो 9 वर्षकी एक केटी मायाको, जसलाई सबैले गन्जु भनेर जिस्काउँथे। उसको खुट्टा काम गर्दैन थियो, टाउकोमा पनि कपाल थिएन र उनलाई क्यान्सर थियो। स्कुलमा बच्चाहरूले उसको मजाक उडाउँथे अनि घरमा पनि कसैले उसलाई माया गर्दैनथे। मायाको जीवन पीडा र अपमानले भरिएको थियो, तर ऊ कहिले गुनासो गर्दिनथे। एक दिन जब मायाको जीवनको अन्तिम दिनको समय नजिकै आइपुग्यो, ऊ झ्यालको छेउमा बिस्कुट खाइरहेकी थिए। देत, जो सधैँ मर्ने मानिसको निगरानी गर्थ्यो, त्यो मायाको नजिकै आइपुग्यो। मायाले उसको तर्फ हेरी र भनी, तिमी को हो र यहाँ किन आएको? देत आश्चर्यचकित भएर भन्यो, तिमी मलाई देख्न सक्छौ? माया मुस्कुराई र भनी, म अपाङ्ग छु, अन्धी होइन। मायाले आफ्नो स्कार्फ खोलेर देत तर्फ बढाई, तिमीलाई जाडो लागेको होला, तिमी लगाऊ। त्यही बेला केही बच्चाहरू त्यहाँबाट गुज्रिए र जिस्काउँदै भने, गन्जु गन्जु। देतले सोध्यो, तिमीलाई नराम्रो लाग्दैन? माया फेरि मुस्कुराई र भनी, होइन, कम्तीमा उनीहरू मलाई जिस्काउने बहानामा मेरो नजिक आउँछन्। यो कुरा सुनेर देतको मनमा चिसो पस्यो। त्यसपछि मायाले सोधी, तिमी मेरो साथी बन्छौ? देत, जो अहिलेसम्म केवल त्रासको पर्याय थियो, पहिलो पटक मुस्कुरायो। हो, बन्छु। दुवैजना घण्टौसम्म कुरा गरिरहे। देतले सोध्यो, तिम्रो कुनै इच्छा छ? मायाले भनिन्, थाहा छैन, सायद छैन। तर देतलाई थाहा थियो कि उसको समय सकिन लागेको छ। त्यसैले मायालाई बचाउन ऊ आत्मलोक पुग्यो। त्यहाँ देतले आफ्नो लोकका सम्राटसँग प्रार्थना गर्यो, कृपया यो निर्दोष बच्चालाई बचाइदिनुहोस्, मेरो सबै शक्ति लिनुहोस्। तर सम्राटले भने, नियति कसैले बदल्न सक्दैन, तिमी पनि सक्दैनौ। देत बेसरी रोयो। उसले मायालाई बचाउन नसकेको पीडाले उसको मन टुक्रा टुक्रा भयो। हार मानेर ऊ माया कहाँ फर्कियो। मायाले मृत्युलाई देखेर मुस्कुराई, मलाई थाहा थियो तिमी फर्किन्छौ। देतको आँखामा आँसु आयो। मायाले भनिन्, अब मलाई निन्द्रा लागिरहेको छ। देतले उसको टाउकोमा हात राख्यो र ऊ सधैँको लागि निदाई। तर कथा यहाँ समाप्त हुँदैन। मायाको आत्मा उसको शरीरबाट बाहिर निस्क्यो। ऊ दौडन थाली, हेर, अब म हिँड्न सक्छु, दौडन सक्छु। उसले देतलाई अँगालो हाल्दै भनिन्, तिमीले सोधेको थियौ मेरो इच्छा के हो? तिमीसँगै रहनु नै मेरो इच्छा थियो। देतले उसको हात समात्यो र दुवै मुस्कुराउँदै कुहिरोमा बिलाए। यदि यो कथाले तपाईको मन छोयो भने लाइक गर्नुहोस्, शेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। फेरि भेटौँला अर्को अनौठो कथासँग। त्यतिन्जेल आफ्नो ख्याल राख्नुहोस्।